चिन रसुवागढी केरुङ नाका पूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको लासामा भएको बैठकमा चीन यही चैत्र अठार गतिदेखि नाका दुईतर्फी सञ्चालन गर्न सहमत भएको हो लासास्थित नेपाली महावाणिज्य दूतावासले नाकाबाट निकास र प्रवेशद्वार सहज बनाई दुईतर्फी व्यापार तथा जनस्तरको आवतजावत पनि खुलाउन चीन सहमत भएको जनाएको हो यसैगरी आगामी वैशाख अठार गतिदेखि तातो पानी झाङ्मो हुँदै दुईतर्फी व्यापार तथा यारी पुलाङबाट मानव आवागमन सुचारू गर्ने सहमति पनि भएको छ कोरोना महामारीका कारण तिन वर्ष ठप्प भएका प्रमुख दुई नाका खोल्न चीन सहमत भएको छ बैठकमा नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी र चिनको तिब्बत स्वायत्त क्षेत्र सरकारका कार्यकारी उपाध्यक्ष चेन योङ्छिीले प्रतिनिधिमण्डलको नेतृत्व गरेका थिए